अब चाहिँ हामी रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड युज गरेर कसरी सिस्टम लिनियर इक्वेसन्सलाई सल्भ गर्न सकिन्छ भन्ने कुरा हेरिरहेछौँ. सपोज हामीसँग दुईवटा इक्वेसन छ, a1x एक्स प्लस b1 वाई इज इक्वल्स टु c1, अर्को छ a2x प्लस b2y इज इक्वल्स टु c2. सपोज हामीले a1 b1 a2 b2लाई यसरी म्याट्रिक्सको फर्ममा लेख्यौँ भने यसलाई चाहिँ म्याट्रिक्स अफ कोएफिसियन्ट्स अर कोएफिसियन्ट म्याट्रिक्स भन्छ, कोएफिसियन्ट म्याट्रिक्स भनेर यसलाई नाम दिइन्छ. र यदि मैले यसलाई a1 a2 b1 b2 गरेर यहाँनिर c1 c2 भनेर लेख्यो भने यसलाई चाहिँ अगमेन्टेड म्याट्रिक्स भन्छ, होइन. अब यसको सोल्युसन भेट्ने तरिका के हो भन्दाखेरि, मैले यो म्याट्रिक्सलाई चेन्ज गरेर सपोज कस्तो बनाउनु पर्यो भने, एउटा यतापट्टि चाहिँ आइडेन्टिटी म्याट्रिक्स क्रिएट गर्नु पऱ्यो, 1 0 0 1 को फर्ममा बनाउनु पऱ्यो. यहाँनिर दुईवटा भ्यालु छ, d1 र d2. यसले चाहिँ मलाई के दिन्छ त, मेरो एक्स र वाईको सोल्युसन दिन्छ, होइन. यसरी चाहिँ मैले यो इक्वेसनलाई सल्भ गर्न सक्छु. कसरी यो इक्वेसन मिलो होला भन्दा त, जब म यो म्याट्रिक्स फर्ममा लेख्छु यसले मलाई के दिइरहेछ भन्दा, यहाँनिर a1 एक्स प्लस b1 वाई इज इक्वल्स टु c1 दिएको छ, र यहाँनिर a2 एक्स प्लस b2 वाई इज इक्वल्स टु c2 भन्नेछ. अब मैले सपोज यहाँनिर इन्टु b2 गरेँ, यताबाट इन्टु b1 गरेँ, र त्योभन्दा पनि मैले यतापट्टि के गरेँ त, a1ले 1/a1ले डिभाइड गरेँ नि यो म्याट्रिक्स भनेको, एक्स प्लस b1 a1 वाई इज इक्वल्स टु c1 a1 हुन्छ. र अर्कोमा मैले इन्टु 1/b2 गरेँ भने यसले मलाई के दिन्छ, a2x प्लस बी, यहाँनिर a2x बाई b2, यहाँ वाई छ, यहाँ c2/b2 छ. अब मैले यसलाई 0 बनाउँछु, यसलाई 0 बनाउँछु, यसलाई 0 बनाएपछि ठ्याक्कै के हुन्छ त, यहाँनिर एक्स र वाईको फर्म मेरो इक्वेसन आउँछ र म यसलाई सल्भ गर्छु. सपोज एउटा सिम्पल एक्जाम्पल गरौँ, माइनस एक्स प्लस वाई इज इक्वल्स टु -9 छ, अर्को चाहिँ एक्स प्लस एक्स माइनस 3y इज इक्वल्स टु 5. अब यसलाई म रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडले सल्भ गर्छु. सुरुमा अगमेन्टेड फर्ममा लेख्छु, यो भनेको -1 1 1, -3, यतापट्टि -9, यतापट्टि 5, दुइटै प्रोसेस देखाएर आउँछु. सुरुमा हामीलाई यहाँनिर 1 चाहिन्छ, 1 भनेको सपोज यसलाई मैले माथि लग्यो भने के हुन्छ त भन्दाखेरि, यो इक्वेसन 1 -3 5 -1 1 -9, यो भनेको के भयो त, मैले एक्स माइनस 3y इज इक्वल्स टु 5लाई माथि लगेँ, माइनस एक्स प्लस वाईलाई -9 बनाएँ. तपाईँलाई यदि यो ठिक लाग्दैन भने, यो रोमा तपाईँले -1ले मल्टिप्लाई गरे पनि हुन्थ्यो, -1ले मल्टिप्लाई गरेको यहाँ के चेन्ज आउँथ्यो त, यहाँनिर एक्स माइनस वाई इजिकल्स टु 9 हुन्थ्यो. यहाँनिर मैले यो -1मा 1 बनाउँथेँ, 1लाई -1 बनाउँथेँ, -9लाई 9 बनाउँथेँ, ठिक छ. अब यहाँनिर मैले म्याट्रिक्सको नियमहरू लागू गरेँ भने, यहाँ अब यसलाई 0 बनाउनुको लागि म के गर्छु त, R2 भनेको R2 प्लस R1 गऱ्यो भने यसले मलाई के दिन्छ त, यहाँ 1 0 -3 -2 र 5 -4 दिन्छ. सो यो गर्नु भनेको के भयो त, यो मैले गरेँ भने यहाँनिर 2y इज इक्वल्स टु -4 आउँछ,
र माथि त एक्स माइनस थ्री वाई इजिकल्स टू फाइभ बाँकी नै छ, यतापट्टि जिरो एक्स प्लस टू वाई आएछु, यो र यो फर्म एउटै भयो, ठिक छ। अब मैले यहाँनेरि वान क्रिएट गर्नु छ, सो रो टूमा म माइनस वान बाई टू रो टू गर्छु, यो भनेको के आउँछ त यहाँ माइनस टू छ, माइनस टू वाई छ, यो भनेको के गरेँ मैले वान माइनस थ्री यहाँ फाइभ छ, यहाँ जिरो माइनस टू सरी जिरो वान र टू आयो। यदि मैले यसलाई लेख्ने भने एक्स माइनस थ्री वाई इजिकल्स टू फाइभ र यहाँनिर जिरो एक्स प्लस वाई इजिकल्स टू टू आयो होइन। अब म आर टू युज गरेर माथिको यो पार्टलाई जिरो बनाउँछु, आर वान भनेको आर वान प्लस थ्री आर टू गऱ्यो भने यो के हुन्छ त वान जिरो जिरो वान यहाँनिर टू छ, फाइभ प्लस सिक्स भनेको इलेभेन, यहाँनिर के भयो त यहाँ पनि यहाँनिर इन्टु थ्री गरेँ, इन्टु थ्री गरेर माथि स एड गरिदियो भने यहाँ के आउँछ एक्स इजिकल्स टू फाइभ प्लस सिक्स इजिकल्स टू इलेभेन आउँछ। सो यसले के दियो त माथि वान इन्टु एक्स प्लस जिरो इन्टु वाई इजिकल्स टू इलेभेन दियो, र मुनि जिरो इन्टु एक्स प्लस वान इन्टु वाई इजिकल्स टू टू दियो होइन। सो मेरो सोल्युसन के आयो त एक्स इजिकल्स टू इलेभेन र वाई इजिकल्स टू टू आयो। सो यसरी रो इक्विभेलेंट मैट्रिक्स यूज करें सल्व कर सकते यूज करें इसी नहीं तीनटा को लाइफ।